नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नेपालमा स्थिर सरकार निर्माण भइसकेपछि नागरिकहरूका अनेक खालका इच्छा र चाहनाहरू हुँदाहुँदै अहिले भर्खरै मात्रै भएको एउटा राजनीतिक घटनाक्रमले फेरि मुलुकमा के हुने हो भन्ने खालको अन्यलता सिर्जना भएको छ। कतिपय राजनीतिक दलहरू चुनावी अभियानमा जानुपर्ने बताइरहेका छन्, कतिपय दलहरू सडकको बाटो तय गर्ने समेत बताइरहेका छन्। यस्तो स्थितिमा हाम्रो देशको मूल कानुन संविधानले के भन्छ, कतै संविधानमाथिको यो असंवैधानिक कदम भनिएको छ भनेदेखि कतिपयमा चाहिँ ताजा जनादेशका रूपमा पनि यसलाई लिएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग वरिष्ठ अधिवक्ता विनोद गौतम यति बेला हामीसँग हुनुहुन्छ। विनोद सर, स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ? अब यो प्रधानमन्त्रीको कदमलाई लिएर अहिले दुई ढङ्गले दलहरू विभाजित छन् होइन, र नागरिकहरूलाई चाहिँ ठुलो एक खालको चिन्ता, फेरि के हुने हो भन्ने खालको चिन्ता छ। संविधानमाथि नै प्रहार गरेर अथवा चाहिँ हाम्रो संविधानमै हुँदै नभएको व्यवस्था प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयोग गरेर संविधान विघटन गर्नुभयो भन्ने ढङ्गले जुन ढङ्गले बहस भइरहेको छ, यसमा यहाँलाई के लाग्छ? किनभने यहाँ चाहिँ संविधानका धेरै धाराहरू केला हुनुहुन्छ। ओली सरकारले संविधानमाथि प्रहार गरेकै हो यसमा? यो तत्त्वको यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि एउटा विषयमा प्रश्न हुनु जरुरी छ। देशको राजपाठ शासन व्यवस्था संविधान बमोजिम सञ्चालन गर्ने हो। संविधानमा धेरै व्यवस्थाहरू छन्, सरकार गठन गर्ने, न्यायपालिका कसरी गठन गर्ने, व्यवस्था विधायिका अथवा व्यवस्थापिका कसरी गठन गर्ने, राज्यका संविधानका अन्य निकायहरू छन् जस्तो आयोगहरू लगायत धेरै आयोगहरू छन्, यिनीहरूको गठन कसरी गर्ने, यिनीहरूले के काम गर्ने, कस्तो काम गर्ने भन्ने देशको शासन व्यवस्थाको अधिकांश भाग, अधिकांश हिस्सा संविधानमा लेखिएको छ। जुन कुरा संविधानमा लेखिएको छैन, जो कामहरू कार्यपालिकाको क्षेत्राधिकारभित्र पर्छन्, ती कामहरू, सबैजसो कामहरू सरकारले गर्ने, सबैजसो कामहरू संविधानमा लेख्न सम्भव पनि हुँदैन, परिभाषित गर्न पनि सम्भव हुँदैन। ती कामहरू जो संविधानमा लेखिएका छैनन्, कार्यपालिकाले अधिकारको रूपमा प्रयोग गर्ने गर्छ, ती कुराहरू हाम्रो मात्रै देशमा होइन अन्यत्र पनि विवादित हुने गरेको छ। र जहाँसम्म प्रतिनिधि सभाको कुरा हो, प्रतिनिधि सभा विघटन गर्नको निम्ति नेपाल सरकारले क्याबिनेटबाट बैठक बसेर राष्ट्रपति समक्ष सिफारिस गर्यो, राष्ट्रपतिले त्यसलाई सदर गरिदिनुभयो। यो कुरालाई विवाद गराइएको छ, विवाद भएको देखिन्छ। तर प्रतिनिधि सभाको विघटन गर्ने अधिकार कार्यपालिकाको नै हो। तर हामी कहाँ चाहिँ विगतमा धेरै अन्यलता भए, सरकारहरू अस्थिर भए भनेर दुई वर्षसम्म त अविश्वासको प्रस्ताव पनि राख्न नपाउने प्रावधान पनि राखियो। त्यसो भएदेखि प्रधानमन्त्रीले हुँदै नभएको व्यवस्था अथवा संविधानको चर खोजेर यो कार्य गर्नुभयो भनेर भन्न मिल्छ? यो प्रधानमन्त्रीले जुन अहिले सामान्यतया संविधानको धारा 85(1)ले प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन भएमा बाहेक 5 वर्षको हुनेछ भनेर संविधानको धारा 85(1)मा उल्लेख गरेको छ। त्यसैले प्रतिनिधि सभाको विघटन हुने कुरालाई संविधानले सिद्धान्त त स्वीकार गरेको छ र यो संसारभरिको लोकतान्त्रिक प्रचलन हो, पद्धति हो र यो संवैधानिक कन्भेन्सन हो। अब रह्यो अहिले जुन प्रतिनिधि सभा विघटन भयो, कार्यकाल नपुग्दै विघटन भयो, कार्यकाल पुरा भयो त विवादै हुने कुरो होइन, विघटन भयो। यो विघटन हुनुभन्दा अगाडिको खास गरी सत्तारूढ दलभित्रको आन्तरिक राजनीति छ, यो चाहिँ कारक छ। अब रह्यो
अहिले प्रधानमन्त्री जुन दलबाट संसदीय दलको नेता छनौट हुनुभयो त्यतिखेर उहाँलाई पार्टीको विधान अनुसार होइन कि नेपालको संविधान अनुसार शासन व्यवस्था सञ्चालन गर्नको निम्ति अधिकार दिएको हो र पार्टीको विधान अनुसार सरकार सञ्चालन गर्न होइन कि संविधान अनुसार राज्य व्यवस्था सञ्चालन गर्नको निम्ति उहाँलाई दिएको हो त्यसैले प्रधानमन्त्रीलाई संसदीय दलको नेता छनौट गर्दा नै प्रधानमन्त्रीले उहाँलाई प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट फिर्ता नबोलाएसम्म उहाँ देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ संसदीय दलको नेताबाट दल सम्बन्धी ऐन र संविधान बमोजिम संविधानले तोकेको प्रक्रिया अनुसार र त्यो संविधान बमोजिम बनेको राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रधानमन्त्रीलाई त्यही बाटोबाट फिर्ता नबोलाएसम्म प्रधानमन्त्रीको अधिकारलाई कटौती गर्न मिल्दैन र जुन निर्वाचनले प्रधानमन्त्रीलाई संसदीय दलको नेता र संसदबाट प्रधानमन्त्री चयन गर्नुभयो त्यो चयन गर्दा नै प्रधानमन्त्रीले प्रयोग गर्न पाउने अधिकारहरू कटौती गरेर दिनुभएको थियो र होइन नि त्यसो भए संसदहरूको अधिकार चाहिँ कहाँ गयो त त्यसो भएदेखि संसदीय दलका सांसदहरूले आफ्नो दलको नेतामाथि अविश्वासको प्रस्ताव राख्न पाउने अधिकार पनि छ नि सुनिश्चित छ त्यसको अधिकार प्रयोग गर्न कहाँ अधिकार कहाँ प्रयोग गर्ने कसरी प्रयोग गर्ने भन्ने कुरा संविधानमा लेखेको छ हो संसदीय दलको माध्यमबाट प्रयोग गर्ने हो तर संसदीय दलको बैठक नै नबोलाइकन संसदीय आफ्नो संसदीय दलको नेतालाई अविश्वासको प्रस्ताव दर्ता नगरिकन अथवा 3:30 बजे संसद सचिवालयमा जुन अविश्वासको प्रस्ताव दर्ता गरियो भनियो त्यो प्रस्ताव 10 बजे दर्ता भएको भनेर भनेको यस्तो कायदाले राज्य व्यवस्था चल्दैन लोकतान्त्रिक व्यवस्था जनउत्तरदायी व्यवस्था हो जनउत्तरदायी व्यवस्था भनेको जनताप्रति उत्तरदायी हो देशको प्रधानमन्त्रीले संसदमाथि पनि हामी कहाँ संविधानले अहिले शक्ति सन्तुलनको सिद्धान्त अवलम्बन गरेको छ त्यो शक्ति सन्तुलनको सिद्धान्त भनेको संसदमाथि पनि प्रधानमन्त्रीको अङ्कुश हुन्छ प्रतिनिधि सभाको पनि प्रतिनिधि सभाको दलको नेता प्रधानमन्त्री हुने भएको हुनाले प्रतिनिधि सभा अथवा संसदको पनि हुन्छ र कानुन र सरकारका कार्यहरूको व्याख्या सर्वोच्च अदालतले गर्ने भएको हुनाले सर्वोच्च अदालतको पनि प्रधानमन्त्रीमाथि नियन्त्रण हुन्छ यसरी शक्ति पृथकीकरणको सिद्धान्त त प्रधानमन्त्रीले अध्यादेश मार्फत निलिहाल्नु हो नि किनभने संवैधानिक निकायमा नियुक्ति गर्नका लागि प्रष्ट हामीसँग व्यवस्था थियो त्यो व्यवस्थालाई प्रधानमन्त्रीले अध्यादेश मार्फत कोल्याप्स गरिदिनुभयो यो त सत्य अब यहाँले निलिहाल्नुभयो भन्नुभयो त्यो शब्दसँग नै म सहमत छैन अहिले सञ्चार माध्यममा खास गरी प्रधानमन्त्रीको कदमप्रति असहमत हुने नेताहरूले र असहमत हुने नेताहरूले प्रधानमन्त्रीको कदमलाई कु निरङ्कुशता असंवैधानिक असंवैधानिक आदि शब्दहरू जुन लगाउनु भएको छ संविधानमा संसदको विघटन गर्ने व्यवस्था कु हो संविधान त्यसको चरण थियो एकैचोटि जम हान्नुभयो उहाँले त्यो कसरी प्रयोग गर्ने कार्यकारी अधिकारलाई कसरी प्रयोग गर्ने प्रयोग गरेको अधिकार संविधान सम्मत छैन भन्ने कुरा त सर्वोच्च अदालतमा विचाराधीन छ नि सर्वोच्च अदालतले व्याख्या गर्छ नि तर एउटा कुरा के हो भने संसद विघटनको पद्धति संसद विघटन गर्ने कानुनी व्यवस्था संविधानले नै व्यवस्था गरेको हो यो अन्यत्र कतैबाट ल्याएको होइन संविधानमै छ
जहाँसम्म यो अहिले उठेको विवाद छ, बाहिरबाट राजनीतिक दलहरूले उठाएको विवाद छ, यो चाहिँ राजनैतिक मुद्दा हो, यो कानुनी मुद्दा होइन। त्यसो भएदेखि ठिक छ, यो राजनीतिक मुद्दा भयो, तर नेपाली जनताले पाँच वर्षसम्म स्थिर सरकार चाहेका थिए, त्यसका लागि नेपाल कम्युनिस्ट पार्टी नामको दललाई झन्डै दुई तिहाई मत दिए र त्यो सरकार पाँच वर्ष चल्न सकेन। त्यति बेला जनताले सोध्ने प्रश्न, पाँच वर्ष नचलाएर किन यो तिन वर्षमै यो गाई जात्रा देखाउनु भयो भनेर जनताले सोध्ने अधिकार छ कि छैन दलका नेतालाई? यो राजनैतिक दलहरूले गत चुनावमा जे मुद्दा उठाए, हामी स्थिरता दिनेछौँ, शान्ति दिनेछौँ, विकास दिनेछौँ भनेर जे मुद्दा उठाए, त्यो जनताको बिचमा उठेको मुद्दा हो। झन्डै दुई तिहाईको बहुमत पनि थियो, तर त्यो दलभित्रको अनुशासन, त्यो दलभित्रको अनुशासनले मुलुकको राज्य व्यवस्था संविधानले दिएको अधिकारलाई छडी हो। यो संसद विघटन भनेको, विघटनमा कार्यकारी अधिकार भनेको छडी हो। सांसदलाई अनुशासनमा हिँडाउने यो छडी हो, किनभने संसदीय दलको प्रधानमन्त्री संसदीय दलको नेता हो, ऊ प्रतिनिधि सभाको सदस्य हो। त्यसैले हामी कहाँ संसदको जो बनोट छ, 275 जनाको जुन बनोट छ, विघटित प्रतिनिधि सभामा 274 जना हुनुहुन्थ्यो, एकजना बिचमा निधन भएर, त्यो 274 जना प्रतिनिधि सभाका सदस्य बिचको हाम्रो बनोट नै हानिकारक छ। आधा प्रतिनिधि सभाका सदस्यहरू पार्टीमा भएको वर्चस्वको आधारमा मनोनित हुन्छन्, ऊ जनताबाट निर्वाचित हुने होइनन्। प्रतिनिधि सभामा पनि समानुपातिकबाट प्रतिनिधित्व गर्ने व्यवस्था छ, ती जनताबाट निर्वाचित नभएका पनि त्यहाँ प्रतिनिधि सभामा हुन्छन्। जनताबाट निर्वाचित त 165 जना हुने जो भए, बाँकी त समानुपातिक, समावेशी, अरू के कोटाबाट जान्छन्, ती कोटाबाट जाने सभासदहरू पार्टीमा भएको वर्चस्व, पार्टीमा भएको गुडबन्दीको आधारमा जाने भएको हुनाले त्यस्ता सभासदहरूको राजनीतिक लभिङको आधारमा हाम्रो संविधान बमोजिम, अहिले विद्यमान व्यवस्था बमोजिम प्रतिनिधि सभा अराजक हुने अवस्था छ। भनेपछि यहाँकै भनाइलाई आधार मान्ने हो भने पनि एउटा राजनीतिक दलभित्रको आन्तरिक किचलोका कारण आज देशमा चाहिँ एक खालको सङ्कट पैदा भयो, यो त मान्न सकिन्छ नि? हो, जब राजनीतिक दलले एउटा इन्सपेक्टरको सरुवामा, जब राजनीतिक दलले केन्द्रीय कमिटीबाट प्रधानमन्त्रीलाई, त राजनीतिक दलले मार्गदर्शन मात्रै गर्ने हो। जब एउटा इन्सपेक्टरको सरुवामा, एउटा डिएसपीको सरुवामा, एउटा राजदूतको नियुक्तिमा, एउटा सचिवको बढुवामा, कुनै आयोगको अमुक सदस्य आयोगमा, संवैधानिक निकायमा नियुक्ति गर्न त राज्यले, संविधानले व्यवस्था गरिदिएको छ नि, ती पदाधिकारीहरू बसेर निर्णय गर्ने हो नि। जब एउटा सरकारमा एउटा कर्मचारीको बढुवामा, एउटा राजदूतको नियुक्तिमा, एउटा सभासदको नियुक्तिमा, एउटा न्यायाधीशको नियुक्तिमा जब नेताका स्वार्थहरू टक्राउँछन्, यो हुन स्वाभाविक छ। ती सबै हुने कुरा, ती सबै नियुक्ति गर्ने, ती सबैको प्रबन्ध गर्नका लागि हामी कहाँ त कानुन छ त? यति लामो समयसम्म हामीले लडेर ल्याएको संविधान, बनाएको संविधान छ, संविधान अन्तर्गत प्रधानमन्त्री नचलेपछि समस्या भयो भनेर भनिरहेका छन् तपाईँ जस्ता दिग्गज बौद्धिक कानुन व्यवसायीहरूका धेरै बसहरू हामीले सुनेका छौँ भनेदेखि हामीले बाटो कहाँनिर बिरायौँ? संविधान हो, यहीँनिर चुरो कुरो यहीँनिर छ। राजनैतिक दलले पार्टी बमोजिम सरकार चल्नुपर्छ भन्छ, संविधान बमोजिम होइन,
रूलिंग पार्टी प्रतिनिधि सभा विघटन भएको रूलिंग पार्टीले के भन्छ पार्टीको निर्देशन बमोजिम सरकार चल्नु पर्छ भन्छ संविधानले के भन्छ संविधान बमोजिम शासन व्यवस्था चल्नु पर्छ भन्छ पार्टी आफै संविधानले निर्देशित गरेको बाटोबाट संसदीय दलको बाटोबाट जाँदैन प्रधानमन्त्रीलाई दिशा निर्देश गर्न अथवा प्रधानमन्त्रीप्रति अविश्वास छ भने पनि त्यो बाटोबाट जाँदैन म तपाईको टिभी स्टेशनमा आएको छु तपाईको टिभी स्टेशनमा आउने म आउने निश्चित बाटो होला नि अब म फर्किएर जाँदा पनि यहाँ कतै झ्याल होला त्यहाँबाट त जान सक्दिन त्यही बाटोबाट जान्छु जानु पर्छ त्यसैले पार्टी संसदीय दलको नेता दलबाट प्रधानमन्त्री छनोट भएको हुनाले प्रधानमन्त्रीलाई फिर्ता बोलाउने बाटो पनि त्यही हो प्रधानमन्त्रीलाई दिशा निर्देश गर्ने बाटो पनि त्यही हो त्यसैले अहिले नेकपाले केन्द्रीय वा स्थायी समितिबाट अथवा सचिवालयबाट प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पार्ने जुन तरिका अवलम्बन गर्यो यो नै संविधान विपरीत छ पार्टी सञ्चालनको विधि र प्रक्रिया विपरीत छ तपाईँ यदि राष्ट्रपति कहाँ 83 जना सदस्य प्रतिनिधि सभाका सदस्यलाई हाजिर गराउन सक्नुहुन्छ दस्तखत सनाखत गराउन सक्नुहुन्छ भने त्यो प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि प्रतिनिधि सभामा अथवा संसदीय दलको कार्यालयमा त्यो किन गर्न सक्नु भएन त्यो त बाटै बाँकी रहेन उहाँहरूले गरेको हतार हतार अघि यहाँले भन्नु नि टाइम पछि यहाँले अघि भन्नु नि टाइम त्यो मान्दिन म त अवसरै दिनु भएन उहाँले अवसर होइन यो त 2 महिना अगाडिबाट चलेको हो नि प्रधानमन्त्रीले यो फेस गर्न चाहिँ किन नसकेको विनोद सर किनभने उहाँ चाहिँ एउटा पार्टीको आधिकारिक अधिवेशनबाट आएको अध्यक्ष हो होइन उहाँलाई नै मलाई लाग्छ करिब करिब उहाँकै अनुहार देखाएर पार्टीले यो सिट जितेको पनि हो भनेदेखि पार्टीमा संसदीय दलमा उहाँले फेस गर्न नसकेर यसरी चोर बाटो किन हिँड्नु पर्यो संसदीय दलमा फेस गर्न नसकेको प्रधानमन्त्रीले हो नि कि आफ्नो पार्टीले त्यो नेकपाले संसदीय दलमा फेस गर्न नसकेको प्रधानमन्त्रीको तपाईँलाई ख्याल होला आज हस्ताक्षर सार्वजनिक भएका छन् त हस्ताक्षर विघटित प्रतिनिधि सभाको हस्ताक्षरको कुरा त्यतिखेर जतिखेर सभामुख कहाँ 10 बजे लगेको भनिएको संसदमा कर्मचारीहरूले 3:30 बजे दर्ता भएको भनिएको त्यसको कुरा छोडौँ त्यतिखेर त प्रतिनिधि सभा विघटन भइसकेको थियो जहाँसम्म तपाईँले मलाई प्रश्न सोध्नुभयो संसदीय दल नै संविधानले पहिचान गरेको संविधानले चिनेको अङ्ग हो जसको सबै राजनीतिक पार्टीहरूको सिंह दरबारभित्र संसदीय सचिवालयभित्र दलको कार्यालयहरू हुन्छन् संसदले सभासदलाई दिने होइन संसदीय दलको दललाई सूचना दिन्छ संसद आह्वान गरिसकेपछि संसदीय दलको कार्यालयमा पत्राचार गरिन्छ त्यहाँबाट सभासदहरूलाई प्रचार हुन्छ अर्थात् संसदीय दललाई त्यो नेकपाको पनि संसदीय दलको विधान छ र त्यो विधानलाई प्रतिनिधि सभाले संसदले बनाएको दल सम्बन्धी ऐनले चिन्छ अब पार्टीको जुन अङ्गलाई कानुनले चिन्छ त्यो चिनेको अङ्गबाट तपाईँ जानुहुन्न त्यो अङ्गमा जानुहुन्न भनेपछि त संसदीय दलमा तपाईँको बहुमत छैन संसदीय दलमा तपाईँ कारवाही गर्न सक्नुहुन्न संसदीय दलबाट नेता परिवर्तन गर्न सक्नुहुन्न अनि बाहिरबाट प्रधानमन्त्री परिवर्तन भन्छु गर्छौँ हुनुपर्छ भनेर भन्ने त यो अराजनैतिक कुरा हो तर प्रधानमन्त्रीज्यूलाई एउटा बैठक बसौँ भनेर 7-7 जना मान्छे 5-5 जना प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू लाइन लाएर जानुपर्ने एउटा पार्टीको बैठकमा उहाँ त एक खालले भनियो भनेदेखि आफै उहाँले बैठक बसेर मिलाउनु पर्ने बैठक बसिदेऊ भनेर हामीले बिन्ती गर्नुपर्ने भनेर पूर्व प्रधानमन्त्रीहरू पार्टीका अध्यक्षहरूले भनिरहनु भएको छ
त्यो ढङ्गको वातावरणमै जानु भएन, दलको नेता प्रधानमन्त्री नै हुनुहुन्थ्यो, त्यस कारणले उहाँले त्यो बैठक बसाल्ने संवाद गर्नेतिर जाँदै जानु भएन। हिजो पनि पूर्व प्रधानमन्त्रीको इन्टरभ्यू आउँदै थियो होइन, उहाँले पनि भन्नुभयो भनेदेखि अब यहाँले अघि भने जस्तो संसदीय दल मार्फत जानु पर्थ्यो भनेर त यस्तो विघटनै गर्नुभन्दा एकपटक सांसदहरूको राय त लिइदिनु पर्थ्यो भनेर कतिपय सांसदहरूले अहिले भनिरहनु भएको छ। सांसदहरूकै माग थियो नि, जब पार्टीमा मुद्दा चलिरहेको थियो, पार्टीमा प्रधानमन्त्रीले एउटा कुनै पदबाट राजीनामा दिए अथवा दुवै पदबाट राजीनामा दिए भनेर भदौदेखि भदौको लगत्तैदेखि दुई महिना तिन महिनादेखि जुन सिलसिला चलिरहेको थियो त्यतिखेर विघटित प्रतिनिधि सभाका नेकपाका संसदीय दलका अधिकांश सभासदहरूले संसदीय दलमा राख्नुहोस्, संसदीय दलमा आउनुहोस्, दल अस्वीकार गर्छ अथवा स्वीकार गर्छ दलमा प्रस्ताव ल्याउनुहोस् भनेर त भनेकै हुन् त। अनि दलको बैठक चाहिँ कसले राख्ने हो? प्रधानमन्त्री संसदीय दलको नेताले नेताले होइन राख्ने? दलको बैठक त दलको नेताले हो। दलको नेताले नबोलाए सभासदहरूले बोलाउने विधानमा व्यवस्था छ, त्यो बमोजिम त विधानको व्यवस्था प्रयोग गरेर उहाँहरू राष्ट्रपति कहाँ पनि जानुभयो तर फर्काइयो उहाँहरूलाई। त्यो राष्ट्रपति कमरेड भीमरावल जानुभएको थियो। अब राष्ट्रपति कहाँ जाने जुन छ, दल विभाजन नभएसम्म दलको विधान दलको पद्धति त मान्नुपर्छ हो। पार्टी विभाजनै गर्ने अथवा पार्टीमा दलको बहुमत थियो भने पनि 40% अथवा 60% सभासदको थियो भने त तपाईँ 60% पुर्याएर संसदीय दलको नेता चयन गर्न सक्नुहुन्छ, दल विभाजन गर्न सक्नुहुन्छ। त्यो बाटो त द्वार त संसदीय यो दल सम्बन्धी ऐनले नै प्रदान गरेको छ नि। म अब तपाईँलाई एउटा उदाहरण दिन्छु, यो हेर्न अमेरिका भारत जानु पर्दैन। 2056 सालमा अहिले गत चुनावमा प्रधानमन्त्री केपी ओलीलाई फेसमा ल्याएर चुनाव प्रचार गरिए जस्तै प्रधानमन्त्री त्यतिखेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार चुनावमै उम्मेदवार प्रस्ताव गरेर केपी कृष्णप्रसाद भट्टराईलाई उठाइयो, उहाँले चुनाव जित्नु पनि भयो, उहाँ प्रधानमन्त्री संसदीय दलको नेता चयन हुनुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो। तर केही महिना पुग्दै नपुग्दै उहाँलाई पार्टीबाट पार्टीमा राजीनामाको कुरा उठ्यो। अनि के गरियो भन्दा कृष्णप्रसाद भट्टराई काङ्ग्रेसको संसदीय दलको बैठक बस्यो, दलको बैठकले गिरिजाप्रसाद कोइरालालाई दलको नेता चयन गर्यो। त्यसपछि कृष्णप्रसाद भट्टराईले दलको नेता चयन गरेपछि प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो। तर राजीनामा दिनुभन्दा अगाडि म एकपटक संसदमा बोल्न चाहन्छु भनेर उहाँलाई बोल्न दिइयो हो। अर्थात् विगतले पनि यदि प्रधानमन्त्री बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीलाई तपाईँ बदल्न चाहनुहुन्छ भने परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो संविधानले नै हाम्रो विधिले नै सुनिश्चित गरिदिएको छ र दलहरू त्यही बाटो हिँडे मात्र कानुनी राज्य इस्टाब्लिस हुने। कृष्णप्रसाद सिटौला कृष्णप्रसाद भट्टराई केपी शर्मा ओली बन्दिया भए त आज यो ढङ्गको बहस गर्नै पर्ने थिएन नि हो। यहाँले भन्नुभयो अब जब मन नमिलेपछि एकअर्का नेताको बिचमा विभिन्न ढङ्गले आएको छ, प्रधानमन्त्री र अहिले मन्त्री परिषदमा रहेका सदस्यहरू अथवा राज्यको जुन जुन निकायमा जो राज्यको अङ्गमा हुनुहुन्छ उहाँहरूका बोल्ने निश्चित सीमा छन्। तर मलाई लाग्छ मैले यो ढाई तिन वर्षको बिचमा मैले जुन विश्लेषण गरेको छु, मैले आफूले देखेको छु, नागरिकको हैसियतले जुन हेरेको छु, प्रधानमन्त्री भइसकेपछि राज्य कसरी सञ्चालन गर्ने भन्ने योजना बनाउन पाइन्छ, तय गर्न पाइन्छ। उहाँले जुन दिन प्रधानमन्त्री नियुक्ति हुनुभयो
प्रधानमन्त्री नियुक्ति भएको दिन सम्पत्ति शुद्धिकरण सम्बन्धी विभाग र राजस्व सम्बन्धी विभाग विगतमा जुन गल्तीहरू भएका थिए मन्त्रालय स्तरबाट त्यसलाई आफू महातत लानुभयो। त्यस दिनबाट पार्टीमा केही किचलो पैदा भएको छ, यसको परिणाम हो र प्रधानमन्त्रीलाई काम गर्न नदिने भ्रष्टाचारको अथवा अरू जे मुद्दा उठाइएको छ ती मुद्दा उठाएर जुन विषयलाई अहिले सतहमा ल्याइएको छ त्यो गलत हो। यसरी गएर पार्टी राजनीतिक दलहरूले नेपालमा कहिले पनि लोकतन्त्र पनि सुदृढ हुँदैन, वैधानिक राज्य व्यवस्था पनि सुदृढ हुँदैन। अब भन्नुहोस् अहिले सडकमा अदालत प्रति सम्माननीय प्रधान न्यायाधीश प्रति र सर्वोच्च अदालतका न्यायाधीशहरू प्रति जुन शब्दहरू प्रयोग गर्ने गरिएको छ, जुन लफाजी प्रयोग गर्ने गरिएको छ, ती नेताहरूले नै हिजो प्रधानमन्त्रीलाई सार्वजनिक सुनवाई गरेको होइन, ती नेताहरूले नै न्यायाधीश नियुक्ति गरेको होइन जो आज सर्वोच्च अदालतमा छन्, आफैले नियुक्ति गरेका न्यायाधीशहरू, आफैले सार्वजनिक सुनवाई गरेका प्रधान न्यायाधीश उप जनतामा वितृष्णा हुने गरी बोल्न पाइन्छ, धम्क्याउन पाइन्छ, हुर्मत लिन पाइन्छ। त्यसैले या त उहाँहरूलाई अदालतप्रति विश्वास छैन, या त आफैप्रति विश्वास छैन, या त लोकतन्त्रप्रति विश्वास छैन, या त विधिको शासनप्रति विश्वास छैन। मलाई त्यो लाग्छ या त मिच्नीमाथि प्रतिस्पर्धा भयो के, कानुन मिच्ने, संविधान मिच्ने, संवैधानिक अङ्गहरूमाथि प्रहार गर्ने त प्रतिस्पर्धा चल्यो नेपालमा। अब नेताहरूले प्रधानमन्त्रीले संविधान मिच्नुभयो भन्ने नेताहरूले ती नेताहरूलाई अगाडि पछाडि लाएर हिँड्ने विद्वानहरूले नै त्यो विवादलाई अथवा सभासदहरूले नै, कतिजना त सभासदहरूले रिड गर्नुभएको छ होइन, उहाँहरूले नै त्यो विचाराधीन विषयमा सर्वोच्च अदालतमा विचाराधीन गर्नुभयो, लानुभयो। अब अदालतको निर्णयलाई प्रतीक्षा गर्नुपर्छ कि पर्दैन, आफैले अदालतमा लाने, आफैले दर्ता गर्ने, अनि दर्ता गरिसकेपछि सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दामा प्रधानमन्त्री भइसकेका व्यक्तिहरू ती तिन चारजना रामशाह पथमा आएर धरना बस्ने अदालतको अगाडि, उहाँहरूले कस्तो राज्य व्यवस्था चाहेको, कस्तो न्यायिक व्यवस्था चाहेको, कस्तो अदालत चाहेको, यो चिसो बाटो, यो चिसो चिसो मौसममा चाहिँ त्यो चिसो बाटो बाटोको त्यो सडकमा बसाल्ने त फेरि बादशाह त केपी शर्मा ओली नै हुनुभयो नि। उहाँलाई यो इतिहासमा कति महँगो पर्छ यसको, अथवा उहाँले यसलाई भोलि इतिहासले कसरी जस्टिफाई गर्छ, संविधान कानुनले कसरी जस्टिफाई गर्छ आफ्नो ठाउँमा छ, तर घटनाको सूत्रपात आज केपी शर्मा ओली हुनुभयो, घटनाक्रमले त्यो देखायो। संविधान बमोजिम प्रतिनिधि सभाको जननिर्वाचित संस्थाको स्रोत जनता हो। प्रधानमन्त्रीले संसद विघटन गर्दा निर्वाचन हुने तिथि मिति नतोकेको भए, निर्वाचन नहुने भएको भए तपाईँले भने जस्तो भन्न सकिन्थ्यो, तर जजसले तपाईँले पनि अहिले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली जनताबाट निर्वाचित भएको हो, उहाँले प्रतिनिधि सभा असमयमै कार्यकाल समाप्त हुने गरी विघटन गर्नुभयो, उहाँका आफ्ना कुराहरू तर्कहरू राख्नुहोला निर्वाचनमा आउलान्। जहाँसम्म जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई तपाईँले बादशाह भन्नुभयो, यो म स्वीकार गर्ने पक्षमा छैन र यो उपयुक्त शब्द चयन पनि होइन।
यदि प्रधानमन्त्रीले वर्तमान प्रधानमन्त्रीले संविधानको कानूनको प्रयोग गलत ढङ्गले गरेको भए त निर्वाचनमा इजलास जनताको इजलासमा जनताको इजलासमा प्रधानमन्त्री उभिनु पर्छ उभ्याउनुस् सजाय गर्नुस् हराइदिनुस् तर जनताको प्रधानमन्त्रीलाई जनताबाट निर्वाचित भएको नेतालाई चित्त बुझेन रुचेन शैली मन परेन भने अरू शब्दहरूले शब्दाडम्बरले अथवा अर्थोडक्स प्रयोग गरेर यो गर्नु आफ्नै आङ्क नेउनु हो त्यो पनि प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले राज्यको न्यायपालिका के हो व्यवस्थापिका के हो कार्यपालिका के हो राज्यका अङ्गहरू के हुन् सभामुख के हो संसद के हो संवैधानिक परिषद के हो राष्ट्रपति के हो राष्ट्रपति कस्तो संस्था हो भन्ने नबुझेको होइन तर शक्ति आर्जनको गर्नको निम्ति अहिले सडकमा जुन प्रयोग भएको छ प्रयोग गरिएको छ यो त्रुटिपूर्ण छ यसरी हामी ठिक बाटोमा पुग्दैनौँ प्रतिनिधि सभा विघटन भए पनि प्रतिनिधि सभा कस्तो दिने भन्ने शक्तिको स्रोत जनता नै हुन् जनताबाट नै प्रतिनिधि सभाको उत्पत्ति हुनसक्छ त्यसैले सडकबाट उत्पत्ति गर्ने जुन धृष्टता गरिएको छ सडकबाट गलत छ सडकबाट पनि परिणाम आएका छन् विगतमा कतिपय संसद पुनस्थापना सडकबाट पनि भए नेपालकै स्थितिमा त्यो प्रतिनिधि सभा कसरी उत्पत्ति भएको थियो कसरी भएको थियो त्यसको फियरिस त छुट्टै छ यसको छुट्टै छ त्यो संविधान नै अलग हुन् त्यो बेला अर्कै संविधान थियो अहिले अर्कै संविधान छ त्यो विषयमा त्यतिखेर राज्य शक्तिको स्रोत राजा थिए हामी अन्तिममा छौँ अब अन्तिममा सकौँ त्यो छुट्टै छ त्यसको विषयमा त तपाईँ घन्टौँ बसेर छलफल गर्न सकिन्छ तर जहाँसम्म अहिले नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन भएको छ राष्ट्रिय सभाको बैठक बोलाइएको छ सदन त एउटा थाई सदन त चलि नै रहेको छ नि त्यसैले अब सबै राजनीतिक दलहरूले निर्वाचनको घोषणा भइसकेपछि सरकारले त निर्वाचन गर्ने होइन सरकारले त सहयोग गर्ने हो वातावरण बनाउने हो निर्वाचन आयोगले निर्वाचनको तयारी गरिसकेको छ एउटा विप्लवले मात्रै देशको निर्वाचनलाई बिथोल्थे आज त सबै राजनीतिक दलहरू सडकमा छन् अहिलेसम्मका पाँच पाँचजना प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू सडकमा छन् यो स्थितिमा सहज ढङ्गको निर्वाचनको वातावरण बनाउनका लागि अहिलेको सरकारलाई त्यो यहाँले भने जस्तो त्यो वातावरण सुनिश्चित गर्ने वातावरणका लागि सफलता मिलोस् महत्त्वपूर्ण कुराकानीका लागि हामी यहाँसँग बहस गऱ्यौँ यहाँलाई धेरै धेरै धन्यवाद यहाँ स्टेसनमा आएर मेरो भनाइहरू राख्ने मौका दिनुभयो त्यसको निम्ति यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु र दर्शकहरूप्रति पनि नमस्कार गर्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता विनोद गौतम अहिले यति बेला नेपालमा जल्दो बल्दो र चर्चाको विषय बनेको देशमा अब के हुँदैछ संवैधानिक रूपमा के भएको हो राजनीतिक घटनाक्रम र अब के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानीका लागि हामीलाई साथ दिनुभयो वरिष्ठ अधिवक्ताज्यूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते